गुड मर्निङ, जय मसीह सबैलाई। जुम तथा फेसबुकबाट यो सेवामा भाग लिने सम्पूर्ण प्रभुका छोराछोरीमा परमेश्वरको आशिष आएको होस् भन्दै आजको सेवालाई हामी अगाडि लैजान्छौँ। हुन त हाम्रो पास्टर भीमलालको चर्चमा भजन गान बिहानै गाएको सुन्दा धेरै खुसी लागेको थियो र मलाई पनि बेला बखतमा गीत गाउन मन त लाग्छ, तर आफूसँग त्यो वरदान नै छैन गीत गाउने। त्यसै सिलसिलामा आज हाम्रो यो डिभोसनको विषय र वचनको खण्ड पनि त्यस्तै छ कि मैले यहाँ लेखेको छु, तपाईँको गीत नहराउनुहोस् अथवा आफ्नो गीत गाउन बन्द नगर्नुहोस्। जब मानिस खुसी हुन्छ तब गीत गाउँछ, अथवा जब मानिस दुखी हुन्छ त्यतिखेर पनि एक किसिमको गीत नै आउँछ। दुःखमा या त सुखमा हामी गुनगुनाउन थाल्छौँ, दुःखमा बिलौना गर्छौँ भने सुखमा हामी रहर लाग्दा आनन्दका खुसीका गीत गाउँछौँ। र कुनै कुनै सम्प्रदाय अथवा चलनमा संस्कृतिमा मान्छे मरेपछि त्यो बिलौना गर्ने गीत गाउँछन् र त्यो गीत गाउनेहरूलाई भाडामा पनि बोलाएर गाउन लगाउँछन्, बिलौना गर्ने। त्यसै सिलसिलामा आज क्रिसमसको घटनाको विवरणमा लुकाले मरियमको गीतलाई हाम्रो सामनेमा प्रस्तुत गर्नुभएको छ र त्यसै गीतबाट मैले यहाँसम्म राख्न खोजेको विषय के भनेदेखि हाम्रो जीवनमा हामीले आफ्नो गीत हराउनु हुँदैन, गीत गाउन बन्द गर्नु हुँदैन। विशेष गरी यो सेवकाईको क्षेत्रमा जब मलाई प्रभुले बोलाउनु भयो तब यो सङ्गीतको क्षेत्रमा साह्रै चासो पनि थियो। सुरुमा गाउन मन लाग्दथ्यो। हुन त सुरुमा ख्रिस्टलाई विश्वास गर्नु अगाडि त यो गाउने बजाउने भन्ने कुराहरू एकदमै अनौठो नै लाग्थ्यो, तर ख्रिस्ट यसमा विश्वास गरेपछि भजन गाउँदाखेरि त्यसले मेरो जीवनमा धेरै ठुलो गहिरो छाप, पहिलो पटक मेरो मुटु फुटेको थियो। एउटा भजन गाएको सुनेको थिएँ, यीशु कस्तो प्यारो मित्र। त्यस पश्चात मलाई साह्रै भजन गाउन मन लाग्दथ्यो। पछि बाइबल स्कुलमा पढ्न जाँदाखेरि मलाई अङ्ग्रेजी भाषा पटक्कै नआएको कारण साह्रै आपत परेको थियो। त्यति बेलामा एकजना साथीले मलाई भन्नुभयो, तिमी अङ्ग्रेजी राम्रोसँग उच्चारण गर्न चाहन्छौ भने अब गीत गाउने प्रयास गर, भजन गाउने प्रयास गर अङ्ग्रेजीमा। ती साथी यो नर्थ इस्ट इन्डियाकै नागाल्यान्डकै एकजना यो आङ्गामी जातका थिए, उनलाई नेपाली पनि आउँथ्यो। पछि उनको सहायताबाट म गीत गाउन थालेँ, तर मान्छेको सामनेमा गाउँदा लाज लाग्थ्यो। त्यसपछि एक्लै जङ्गलमा गएर अथवा राति च्यापलमा कोही नभएको बेलामा, र सबभन्दा मलाई मनपर्ने गीत गाउन मनपर्ने त्यही भजन आराधना गर्दाखेरि जब मान्छेहरू पुरै त्यो च्यापल हल भरिएर सबैले गाएको, कसैले गाएको सुन्दैन थिए भने त्यतिखेर म अङ्ग्रेजी सिक्नको लागि पनि कसरी सही उच्चारण गर्ने गीतबाट सुरु गरेको थिएँ। भन्न खोजेको कुरो, सङ्गीत आफैमा बडो गजबको परमेश्वरको वरदान हो र सङ्गीतबाट हामी त्यस्ता भावनाहरू व्यक्त गर्न सक्छौँ जो शब्दले अथवा अरू कुनै प्रकारले व्यक्त गर्न सकिँदैन। र कहिलेकाहीँ मलाई लाग्थ्यो, प्रभु यो स्तुति प्रशंसा आराधना अगुवाई गर्दाखेरि पनि मसँग बाजा बजाउने वरदान भइदिएको भए म कति अगाडि जान्थेँ होला, गाउने वरदान भइदिएको भए कति जान्थ्यो होला लाग्थ्यो। र एकपटक त मैले आफूसँग भएको सबै पैसा टाकटुक निकालेर एउटा गिटार पनि किने। तर यो बचपनदेखि नै सायद यो माल न्युट्रिसनको असर हो कि हो, यो क्याल्सियमको कमी, मेरो औँला एकदमै दुख्ने, गीत त्यो हड्डीहरू जोड्नीहरू दुख्ने गिटार बजाउन थालेपछि। धेरै प्रयास गरेँ, त्यो कहिल्यै सकेन। पछि गएर एकजना मित्र, यो अहिले उहाँ झापाको इटहरीमा सेवा गर्नुहुन्छ, मुकुन्द रिजाल पास्टरज्यू, उहाँलाई त्यो गिटार बेचिदिए, बजाउनै नसकिने। र पनि रहर गजबको छ परमेश्वरमा आराधना स्तुति प्रशंसा गर्दाखेरि, बाजा बजाएर गीत गाएर हामी अगाडि जान सक्छौँ भने त्यसले अझ बढी हामीलाई परमेश्वरको उपस्थितिको गहिराइमा लाँदो रहेछ।
तर अर्कोपट्टि सङ्गीतमै यस्तो प्रकारको खतरनाक शक्ति पनि देखियो, जो गाउन आउँछ, जसलाई बजाउन आउँछ, त्यहाँ अचानक उनीहरूमा एक किसिमको घमण्ड कहाँबाट पलाउँछ, अहङ्कार पनि तुरन्तै त्यहाँ आएको देखियो। एकजना भाइले हाम्रो चर्चको जवानहरूलाई त्यस्तै गान बजान भजन सिकाउनको लागि हामीले बोलाएका थियौँ। पछि सम्झाउन खोज्दाखेरि त उहाँ त निकै जान्ने, भयङ्कर हामीभन्दा पनि धेरै जान्ने भएको त्यो वातावरण देखाउनु भयो र त्यसको केही समयपछि उहाँ नराम्रोसँग नैतिक पतनमा जानुभयो। त्यसपछि हाम्रै चर्चबाट पनि एकजना भाइलाई अलिकति तालिमको लागि पठाएका थियौँ। त्यहाँबाट आइसकेपछि पटक्कै नसुन्ने भए, उन त साह्रै जान्ने भएछन्। त्यति मात्र नभएर एक दिन त हाम्रै चर्चमा एकजना निकै वरिष्ठ दाइ हुनुहुन्छ, जसले धेरै राम्रो सङ्गीत बजाउनुहुन्छ र उहाँले पनि हामीलाई हाम्रो त्यो चर्चमा सङ्गीतको कमी देखेर ल म बजाइदिन्छु भनेर बजाउन थाल्नु भएको थियो। तर उहाँको गिटार बजाउने एकदमै सिद्ध, धेरै राम्रो बजाउने, हाम्रो गाउने उही भेडा बाख्रा करा जस्तै। त्यसपछि एक दिन त अगुवाई गर्दा हामी एकातिर उहाँ अर्कोतिर बजाइरहेछौँ, हामी अर्कोतिर गाइरहेको देखेर उहाँले रिस उठेर गिटारै फालिदिनु भयो। अब चर्चको आराधनामा बजाउने मान्छेले नै गिटार ठोकाइदियो भने कसरी आराधना गर्ने त्यहाँ? त सङ्गीतमा खतरनाक चिज पनि छ। गीतमा एक किसिमको हामीभित्रको कालोपना पनि बाहिर देखाइदिन्छ भने हामीभित्रको शुद्ध सेतोपना पनि यसले बाहिर देखाउँछ। हामीभित्रका सुख पनि यसले व्यक्त गर्छ, हामीभित्रका दुःख पनि यसले व्यक्त गरिदिन्छ। त्यस किसिमले मित्र, तपाईँ र मेरो जीवनमा ख्रीष्ट येशूले गजबको गीत दिएको छ र त्यो गीत चाहिँ हामीले, चाहे हाम्रो गला होस् नहोस्, चाहे हाम्रो हातमा सङ्गीत बजाउने कला होस् नहोस्, सबैले गाउन सक्छौँ। त्यो गीत हामीभित्र लुकेको हुन्छ र हामीले त्यसलाई कहिले पनि हराउनु हुँदैन। ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसको जीवनमा जब गीत हराउँछ भनेदेखि त्यसपछि साह्रै दुःखलाग्दो अवस्था हो त्यो। मरियमको जीवनमा यस्तो भयङ्कर ठुलो एउटा चुनौती हो। यो सुखको समय होइन हो। परमेश्वरको महान एउटा योजना त पुरा हुँदैछ, तर त्यो महान योजना त्यस्तो व्यक्तिको जीवनबाट पुरा हुँदैछ जो एकदमै कमजोर छन्, अबला छन् र समाजले उनलाई नराम्रोसँग बहिष्कार गर्नेछ। परिवारमा बडो ठुलो विवाद आउनेछ। यदि आमा बाबु थिए भनेदेखि त आमा बाबुको नाक काटिएको भनेर त्यहाँ धेरै ठुलो बवाल छ। दुःख, एकदमै तनावपूर्ण अवस्थाबाट भएर मरियम जाँदैछन्। त्यसै कारण हामीले अघिल्लो पाठमा हेऱ्यौँ, उनले आफ्नो सायद आमा बाबुलाई पनि भन्न नसकेर आफ्नै नातेदार कहाँ गएर आफ्नो मनको व्यथा पोखाउनको लागि उनी जकरिया र एलिसेबाको घरमा आइपुग्ने बित्तिकै पवित्र आत्माको उपस्थिति त्यहाँ हुन्छ र एलिसेबा आफै पवित्र आत्माले भरिन्छन्। यूहन्ना बप्तिस्मा दिने गर्भमै पवित्र आत्माले भरिन्छ र 3-4 जना त्यहाँ जो थिए परमेश्वरमा प्रशंसा गर्न थाल्छन्। एलिसेबाले बडो उत्साहका वचन मरियमलाई दिन्छन् र त्यसपछि मरियम पनि अवश्य पवित्र आत्माले भरिएर यसरी गीत गाउँछन्। आउनुहोस् हामी लुका 1 अध्यायको 46 पदबाट 56 पदसम्म आज हामी हेरौँ। अनि मरियमले भनिन् भन्न पनि गाउन थालिन् भन्न सकिन्छ। मेरो प्राणले परमप्रभुको गुणगान गर्दछ र मेरो आत्मा मेरा मुक्तिदाता परमेश्वरमा रमाहट गर्दछ। बडो स्पोन्टेनियस भन्छ यो अङ्ग्रेजी शब्द चाहिँ, नेपालीमा के, त्यत्तिकै कुनै तयारी बिना नै अचानक तिनीहरू परमेश्वरको स्तुति प्रशंसाका गीतहरू गाउन थाले। मेरो प्राणले परमप्रभुको गुणगान गर्दछ र मेरो आत्मा मेरा मुक्तिदाता परमेश्वरमा रमाहट गर्दछ। जब जब मानिस निराश हुन्छ, दुःख कष्टले घेरिएको हुन्छ, अन्योल हुन्छ, दिमागमा सही प्रकारको निर्णय गर्न सक्ने क्षमता हुँदैन, त्यति बेलामा परमप्रभुतिर फर्केर परमेश्वरलाई उसले हेर्दछ भनेदेखि उसभित्र अलौकिक एउटा शक्ति उत्पन्न हुन्छ। त्यो आनन्द उत्पन्न भएर आउँछ। सायद त्यसै कारण नेहमियाले पनि भनेको होला, परमप्रभु आनन्द नै मेरो शक्ति हो, मेरो बल हो। परमेश्वरमा जब तपाईँ र म यस किसिमले
पूर्ण रूपले एकाग्र भएर भिज्न सक्छौँ भनेदेखि हाम्रा दुःख कष्टको घडीमा पनि आनन्दको गीत हामी गाउन सक्छौँ। आनन्दको समय छ भने त ठिकै छ, बाइबल धेरै ठाउँमा भनेको छ, खुसी हुनेसँग खुसी हौ, दुःखी हुनेसँग दुःखी हौ, रुनेसँग रौ, हाँस्नेसँग हाँस। त्यो त हामी अरू मानिसको जीवनमा आएको दुःखमा सहभागी त हुन सक्छ, तर आफ्नै जीवनमा जब दुःख आउँदाखेरि त्यति बेलामा आनन्दको गीत त्यो व्यक्तिले मात्रै गाउन सक्छ, जसको जीवनमा वास्तवमा परमेश्वरको पवित्र आत्माको काम छ। यो मानिसले गर्ने भन्दा पनि मानिसभित्र हामीलाई मद्दत गर्नुहुने परमेश्वरका आत्माले नै त्यो गर्नुहुनेछ। त किन मरियम यसरी गाउन थालिन्? मरियमको गीतमा भयङ्कर ठुलो रहस्य हामी देख्दछौँ। यो उनले तयारी गरेर कविता लेखेको होइन होला। यो अचानक पवित्र आत्माले उनीभित्र भएको परमेश्वरप्रतिको विश्वासलाई विस्फोटन गर्दैछ। उनको हृदयमा जे कुराले भरिएको थियो त्यो हृदयबाट जीवनका वचनहरू त्यहाँ निस्केका छन्। परमेश्वरप्रतिको भक्ति, परमेश्वरको प्रशंसा निस्केर आएको छ। पवित्र आत्माको भरपुरीमा बाँचेको मानिस जहिले पनि परमेश्वरको आराधना गर्नको लागि अत्यन्त लालायक हुन्छ। ऊ कहिले पनि चुप लागेर बस्न सक्दैन मित्रहरू। र कहिलेकाहीँ यो पेन्टिकस्टल र क्यारिस्मेटिक चर्चहरूमा बढी हल्ला गर्छन् र हामीलाई लाग्छ कहिलेकाहीँ यिनीहरू त एकदमै बेकु हुन्, यिनीहरू दिमाग नभएका हल्ला गर्ने मात्रै हुन् भन्ठान्छ। होइन, जब पवित्र आत्माको जल्दो बल्दो र जीवित काम भएको हुन्छ, त्यहाँ मानिसहरू आफ्नो इमोसन के भन्छ भावनालाई रोक्न सक्दैनन्। उनीहरू साँच्चै हृदयबाटै आफ्नो मनभित्रका जस्तासुकै कुरा किन नहुन् ती बाहिर व्यक्त गर्न चाहन्छन्। भने अरू नन पेन्टिकस्टल चर्चमा जो रीतिरिवाजमा ट्रेडिसनमा बढी विश्वास गर्ने चर्चहरूमा चाहिँ मानिसहरू शान्त बसेका हुन्छन् चुपचाप। अनि अथवा पास्टरले अगाडि के गरे हुन्छ, पुजारीले, अथवा यो सिएनआई सिएसआई चर्चमा, एङ्ग्लिकन चर्चमा, अहिले आएर यो अर्थोडक्स चर्च पनि, त्यहाँ अरूले नै, त्यहाँ माथिका पुजारीहरूले यो त्यो गरिरहेका हुन्छन्। तर यो क्यारिस्मेटिक पेन्टिकस्टल चर्चहरू, क्याथोलिक चर्चभित्रै पनि एउटा क्यारिस्मेटिक समुदाय छ। त्यहाँ हरेक विश्वासी आफ्नो मुख खोलेर परमेश्वरको प्रशंसा गरिरहेको हुन्छ। अनि बाहिरबाट हेर्नेहरूलाई त्यो अनौठो लाग्छ। तर त्यो भित्र तपाईँले भित्र गएर हेर्नुभयो भनेदेखि त्यहाँ गजब राम्रो चङ्गाईको सम्भावना बढी देखिन्छ, जहाँ मनका भावनाहरू हामी गीतबाट हुन्छ कि प्रशंसाबाट हुन्छ व्यक्त गर्न सक्छौँ भने। त मरियमले यस किसिमले आत्माको भरपुरीमा गीत गाउन थालेपछि किन भनेर 48 पदमा किन मेरो आत्मा परमप्रभुमा रमाहट गर्छ भनेर उहाँले यसरी भन्नुहुन्छ। पहिलो कुरो, किनकि उहाँले आफ्नी दासीको दीनतामा कृपा दृष्टि गर्नुभएको छ। हेर, म अब उपरान्त सबै पुस्ताले मलाई धन्य कि भन्ने छन्, किनभने उहाँ जो शक्तिशाली हुनुहुन्छ, उहाँले मेरो निम्ति महान काम गर्नुभएको छ। उहाँको नाउँ पवित्र छ। मेरो निम्ति परमेश्वरले महान काम गर्नुभएको छ भनेर मरियमले पहिलो कुरो परमेश्वरले गर्नुभएको कामलाई आफ्नो व्यक्तिगत जीवनसँग दाँजेर हेर्दछिन् र देख्छन्, म जस्तो साधारण एउटा गाउँको स्त्री, जवान स्त्री, मेरो जीवनमा परमेश्वरले महान काम गर्नुभएको छ, उद्योगको काम गर्नुभएको छ। मेरो दीनतामा, दीनता भन्ने शब्द कस्तो भन्नुहुन्छ भने मेरो कमजोरीमा, म एउटा अबला, असहाय, कमजोर व्यक्तिको जीवनमा परमेश्वरले आफ्नो कृपा दृष्टि गर्नुभएको छ। र अब उपरान्त परमेश्वरको प्रशंसा गर्दाखेरि मानिसले मलाई पनि धन्य कि भन्ने छन्। र हामी भन्दै थियौँ हिजो अस्ति पनि, जीवित परमेश्वरलाई आफ्नो कोखमा प्राप्त गर्नु मरियमको निम्ति यो गजबको आशिषको कुरो थियो। र मेरा कमजोर, अनि उहाँले जो शक्तिशाली हुनुहुन्छ, उहाँले मेरो निम्ति महान काम गर्नुभएको छ। परमेश्वर शक्तिशाली हुनुहुन्छ, म एउटा साधारण मानिस हुँ, तर परमेश्वरले मेरो जीवनमा यो महान काम गर्नुभएको छ। त गीत गाउनको लागि पहिलो कुरो हामी के देख्दैछौँ भनेदेखि हाम्रो जीवनमा जे जस्ता छन् असल खराब सबै कुराको पछाडिपट्टि परमेश्वरको हात छ भन्ने विश्वास गर्नुपर्ने देखिन्छ। कहिलेकाहीँ खराब कुरालाई हामी स्वीकार गर्न मान्दैनौँ, सक्दैनौँ, तर कसैले हाम्रो विरुद्धमा केही नराम्रो गरेको छ, हाम्रो जीवनमा कुनै प्रकारको समस्याहरू छन् भनेदेखि
त्यसको पछाडि त्यो हुनुमा पनि केही न केही परमेश्वरको योजना छ भन्ने विश्वास हामीमा छ भने हामी परमेश्वरलाई प्रशंसा दिन सक्छौँ। दुःख कष्टबाट भएर जाँदा पनि हामीले भन्छौँ, प्रभु तपाईँ के चाहनुहुन्छ मेरो जीवनबाट, यो घडीबाट म जाँदाखेरि के काम तपाईँ गर्न चाहनुहुन्छ। र सुख आनन्द आउँदाखेरि त अवश्य पनि हामी आफ्नो जीवनमा त्यो स्वीकार गर्ने नै भयौँ। त मरियमले भन्छन्, मेरो जीवनमा प्रभुले महान कृपा गर्नुभयो। म एउटा साधारण कसैले मेरो नामै सुनेको थिएन, अब संसारभरि मेरो नाम सुनिनेछ। यो एउटा परमेश्वरले गर्ने महान कामलाई मरियमले स्वीकार गर्दैछन्। हिजो अस्ति मलाई चिन्ने कोही पनि थिएन, तर अब संसारमा सृष्टिमा एउटा अचम्मको काम मेरो जीवनबाट परमेश्वरले गर्नुभएको छ। यति भनिसकेपछि उनी गीत गाउनुको अर्को कारण पनि हामी यो 50देखि 53 समय हेरौँ। उहाँको भय मान्नेहरूमाथि उहाँको कृपा पुस्तादेखि पुस्तासम्म रहनेछ। उहाँले आफ्नो बाहुलीको सामर्थ्य प्रकट गर्नुभएको छ। उहाँले मनभित्रको कल्पनामा घमण्ड गर्नेहरूलाई छरपष्ट पार्नुभएको छ। उहाँले शक्तिशालीहरूलाई तिनीहरूका सिंहासनबाट हटाउनु भएको छ र दीनहरूलाई उचाल्नु भएको छ। भोकाएकाहरूलाई उहाँले असल चिजहरूले तृप्त पार्नु भएको छ र धनीहरूलाई उहाँले रित्तै हात पठाउनु भएको छ। आफ्नो जीवनमा परमेश्वरले गर्नुभएको कृपालाई स्वीकार गरिसकेपछि मरियमको गीतमा हामी अब ती व्यक्तिलाई देख्दैछौँ जो परमेश्वरमा भरोसा राख्छन्। उनले भन्छन्, उहाँको भय मान्नेहरूमाथि उहाँको कृपा पुस्तादेखि पुस्तासम्म छ। त्यसपछि उहाँको भय नमान्नेहरूको बयान उहाँले एउटा घमण्डीको जो अहङ्कारी छन् परमेश्वरले तिनलाई छरपष्ट पार्नेछन्। अनि 52 पदमा जो शक्तिशाली छन् तिनीहरू पनि कमजोर हुनेछन् र तिनीहरूको सामनेमा परमेश्वरले नम्रहरूलाई उचाल्नु हुनेछ। र त्यसपछि 53 पदमा जो धनीहरू छन्, जोसँग सबै सम्पन्नता छ, यदि तिनीहरूले पनि परमेश्वरमा भरोसा राखेन भने उनीहरू रित्तै हुनेछन्, तर जो भोकाएका छन् तिनीहरू तृप्त हुनेछन्। भन्न खोजेको कुरो, यदि हामी परमेश्वरमा भरोसा राख्ने मानिसहरू हौँ भनेदेखि हामी कमजोर भए पनि, हामी भोकै भए पनि, हामी एकदमै मानिसको सामनेमा अपहेलित भए पनि परमेश्वरले हाम्रो जीवनमा महान काम गर्नुहुनेछ। त्यसै कारण म परमप्रभुमा रमाउँछु, म उहाँको स्तुति अनि प्रशंसा गर्नेछु। त यहाँ के देख्दैछौँ भने मरियमको हृदयमा कति ठुलो विश्वास छ परमेश्वरप्रति। स्वर्गदूतले परमेश्वरको लागि कुनै कुरा असम्भव छैन, सबै कुरा सम्भव छन् भनेको कुरोलाई वास्तविक रूपले मरियमले आफ्नो जीवनमा स्वीकार गरेर हृदयबाटै आज त्यो व्यक्त गरिरहेकी छन् र भन्दैछन्, म माथि मात्र होइन, परमेश्वरले ती मानिसहरूमाथि पनि आफ्नो महान कृपा पुस्तौँदेखि पुस्तासम्म गर्नुहुनेछ जो परमेश्वरमा भरोसा राख्नेछन्। उनीहरू सायद आज गरिब हुन सक्छन्, भोकै हुन सक्छन्, उनीहरू आज एकदमै कमजोर शक्तिहीन हुन सक्छन्, अबला हुन सक्छन्, एक्लै हुन सक्छन्, अथवा उनीहरू आज समाजबाट बहिष्कृत, समाजले हेला गरेको हुन सक्छ, तर परमेश्वरले तिनीहरूलाई उचाल्नुहुन्छ। यति भनिसकेपछि अर्को एउटा पक्ष छ। यो गीतमा गजब राम्रोसँग परमेश्वरले गर्ने कामलाई व्यक्त गरिएको देख्दछौँ। त्यसै कारण लुकाको सुसमाचारमा हामी पवित्र आत्माले गर्नुभएको कामलाई बडो गजबले प्रस्तुत गरिएको पाउँदछौँ। 54 पदमा हेर्नुहोस्, उहाँले आफ्नो कृपा स्मरण गरेर आफ्नो सेवक इजरायललाई सहायता दिनुभएको छ। मरियमले गीत गाउँदैछन् किनभनेदेखि उनको हृदयमा उनलाई थाहा भयो कि मेरो कोखमा जो जन्मिनु हुनेछ उहाँ मेरो लागि मात्र नभएर, उहाँमाथि भरोसा गर्ने व्यक्तिहरूका लागि मात्र नभएर, उहाँ इजरायल देशको लागि पनि कृपाको पात्र भएर, कृपा भएर आउनु भएको छ। परमेश्वरले इजरायल देशमा त्यस्तो महान कृपा गर्नुभयो कि उहाँलाई त्यो देशमा पठाउनु भएको छ। मुक्तिदातालाई त्यहाँ पठाएको कुरो मरियमको गीत हामी देख्दछौँ। इजरायल देश अथवा इजरायल भन्ने बित्तिकै यहुदी जाति भनौँ, मोसाको व्यवस्था दिएको पुरानो करार बाँधिएका मानिसहरू, त्यसमाथि पनि परमेश्वरले कृपा दृष्टि गर्नुभएको छ। त मरियममाथि, उहाँमाथि भरोसा गर्ने व्यक्तिमाथि, त्यसका साथसाथै इजरायल देशमाथि पनि परमेश्वरले महान कृपा गर्नुभएको कारण मरियम साह्रै आनन्दले
गीत गाउन थाल्दछन्। त्यसपछि अर्को एउटा खुड्किला हामी देख्दैछौँ। यो गजबले मरियमबाट सुरु गरेर परमेश्वरको महान कृपा अझ संसारभरि फैलिएको कुरो हामी 55 पदमा हेरेर र हाम्रा पुर्खाहरूलाई भन्नुभयो झैँ अब्राहम र उनको भावी सन्तानलाई सदाकालको निम्ति दया देखाउनु भएको छ। अब्राहमको सन्तान भन्ने बित्तिकै हामीले उत्पत्ति 12 अध्यायमा जानुपर्छ, जहाँ प्रभुले अब्राहमसँग करार बाँध्नुहुन्छ, भन्छ तँमा नै म सारा संसारका मानिसलाई आशिष दिनेछु। त भन्न खोजेको कुरो तँद्वारा, तेरो सन्तानद्वारा म संसारमा आफ्नो मुक्तिको योजना पुरा गर्नेछु भनेको कारण मरियमको गीतमा हामी के देख्दैछौँ भनेदेखि परमेश्वरको दया अब संसारभरि फैलिएको छ, विश्वव्यापी रूपले। मरियमको जीवनमा, परमेश्वरमाथि भरोसा राख्ने मानिसहरूको जीवनमा, इजरायल देशमा र त्यसपछि अब्राहमका सन्तान अनि जसले ख्रीष्ट येशूलाई विश्वास गर्दछन्, आज ती सबै मानिसहरू अब्राहमका सन्तान भएको कुरो रोमी 4 अध्यायमा र गलाती 3 अध्यायमा हामी पाउँदछौँ। जसले ख्रीष्टलाई विश्वास गरेको छ, हामी सबै अब्राहमका सन्तान भएको कारण त्यो महान कृपा आज हामी सबैमा संसारभरि फैलिएको कारण मरियमले आफ्नो हृदयबाट परमेश्वरलाई प्रशंसा गर्दछिन्। त यहाँनिर तपाईहरु मेरो जीवनमा गीत गाउने कारण केही छैन भने पनि परमेश्वरले गर्नुभएको महान मुक्तिको कार्यलाई जब हामी विचार गर्दछौँ, हामी चुप लागेर बस्न सक्दैनौँ मित्रहरू। मण्डलीमा जाँदाखेरि त्यो उत्साहित भएर जानुको मुख्य कारण परमेश्वरले गर्नुभएको महान मुक्तिको सन्देश काफी छ, प्रशस्तै छ। आज हामी गरिब हुन सक्छौँ, आज हाम्रो शरीरमा रोग ब्याज हुन सक्छ, आज समाजमा हामी एकदमै कसैले हामीलाई चिन्दैन जान्दैन, हामीलाई कसैले आदर इज्जत नगरेको हुन सक्छ, हामी कमजोर हुन सक्छौँ, तर हामी जस्ता मानिसहरूलाई मुक्ति दिन परमेश्वरले मरियमको कोखबाट यस्तो मुक्तिदाता पठाउनु भयो, जसले हामीलाई पुस्तौँदेखि पुस्तौँसम्म आफ्नो अनुग्रह गर्नुभयो, अनन्त जीवन दिनुभयो। कल्वरी क्रुसलाई जब तपाईले हेर्नुहुन्छ, तपाईँ र म परमेश्वरको नाउँमा त्यो स्तुति प्रशंसाको गीत नगाइकन बस्नै सक्दैनौँ। प्रभुले त्यति महान काम गर्नुभयो, अनन्त नरकबाट हामीलाई अनन्त स्वर्गको राज्यमा परिणत गर्नुभयो, मरेका थियौँ जीवन दिनुभयो। र त्यति मात्र नभएर मित्रहरू, तपाईँ र म आज परमेश्वरमा भरोसा गर्ने मानिसहरू हौँ भनेदेखि सायद हामी सांसारिक दृष्टिकोणले हामी गरिब हुन सक्छौँ, कमजोर हुन सक्छौँ, अपहेलित हुन सक्छौँ, तर प्रभुले उठाउनु हुनेछ। म जहिले पनि जानी जानी म यो भन्ने गर्दछु कि हाम्रो विश्वासी जीवन खाली एक पक्ष हुनु हुँदैन। कारण परमेश्वरले हामीलाई मानिस बनाउँदाखेरि आत्मिक रूपले मात्र सास मात्रै त्यत्तिकै फुकेको होइन, माटोबाट शरीर उत्पन्न गर्नुभयो। यो भौतिक शरीरमा जीवन प्रदान गर्नुभएको छ भने यो भौतिक शरीर पनि परमेश्वरको नजरमा अत्यन्त महत्त्वपूर्ण पक्ष हो। र यस शरीरमा रहन्जेलसम्म हामीलाई संसारमा बस्दाखेरि भौतिक आशिष पनि परमेश्वर हामीलाई दिन चाहनुहुन्छ, यसमा कहिल्यै शङ्का गर्नु हुँदैन। कहिलेकाहीँ म यो भन्नै पर्ने हुन्छ, कारण धेरै पटक गरिब, रोगी बिरामी, दुःख कष्टमा बसेको बेलामा विश्वास गर्ने मान्छे मात्रै आत्मिक हो, जो स्वस्थ छ, जससँग सम्पत्ति प्रशस्तै छ, जो शक्तिशाली छ भने त्यो त राम्रो विश्वासी बन्न सक्दैन, किनभने प्रभु यीशुले भन्नुभएको छ धनीहरू स्वर्गको राज्यमा प्रवेश गर्न सक्दैनन्। यो गलत समाचार कहिलेकाहीँ हामीले सुन्छौँ र विश्वास पनि गरिदिन्छौँ। तर होइन मित्र, परमेश्वर जति हाम्रो आत्मिक जीवनको लागि इच्छुक के भन्छ हामी प्रति उहाँ भलो चाहनुहुन्छ, त्यस्तै किसिमले हाम्रो शारीरिक जीवनमा पनि प्रभु हामीलाई आशिष दिन चाहनुहुन्छ। र एउटा ख्रीष्ट येशूमा विश्वास गर्ने मान्छे, परमेश्वरमा भरोसा गर्ने मान्छे, परमेश्वरको मुक्तिको सन्देशमा रमाउने मानिसको आत्मिक साथसाथै भौतिक जीवनमा परमेश्वरीय आशिष आउँछ। त्यसको लागि हामीले आफैलाई तयार गर्नुपर्ने हुन्छ। आउँदैन भनेर बसेको भने सायद नआउन सक्छ।
धेरै पटक सुनेको छु मैले। पास्टरहरूले गजब राम्रोसँग प्रचार गर्छन्, विश्वासीहरूलाई भन्छन्, हामीले यीशुलाई विश्वास गर्ने बित्तिकै सबै कुरा ठिक हुन्छ भनेर भन्नु हुँदैन, सोच्नु हुँदैन। अब यसको मतलब सुरुमै उहाँहरूको सोचाइ नै त्यस्तो छ कि यीशुमा विश्वास गर्दैमा सबै कुरा ठिक हुँदैन भनेर म सुरु गर्छु भनेदेखि ठिक हुँदैन। त्यो त जस्तो म सोच्दैछु त्यस्तै हुनेछ। तर त्यसको सट्टामा हो, म भौतिक आशिषको लागि, भौतिक फाइदाको लागि त विश्वास गरेको होइन। मैले ख्रीष्टलाई मेरो मुक्तिको लागि विश्वास गरेको, मेरो पाप क्षमाको लागि मैले विश्वास गरेको हुँ। तर म यस्तो परमेश्वरमा विश्वास गर्दैछु जो जीवित छ, जो मेरो प्रार्थना सुन्दछ भने यो जीवित अनि प्रार्थना सुन्ने परमेश्वर जसले प्रतिज्ञा गरेको छ, उहाँले मेरा भौतिक आवश्यकता पनि पुरा गर्न सक्नुहुन्छ भन्ने विश्वास चाहिँ हामीमा हुनुपर्छ। तर यो विश्वास छैन, सुरुमै येशूमा विश्वास गर्ने बित्तिकै आर्थिक उन्नति हुन्छ, शरीरमा चङ्गाई हुन्छ भन्नु सोच्नु हुँदैन भनेर हामी आउँछौँ भनेदेखि जे सोच्यौँ त्यस्तै हुन जान्छ। त तपाईँ र मेरो जीवनमा कमी कमजोरी छन्, दुःख कष्ट छ, गरिबी छ, रोगब्याध छ भने हामी त्यो परमेश्वरमा विश्वास गर्दैछौँ जसले हामीलाई त्यस्तो स्थितिबाट पनि उकास्न सक्नुहुन्छ। हाम्रो शरीरमा चङ्गाई दिन सक्नुहुन्छ, हाम्रो गरिबीबाट हामीलाई छुटकारा दिन सक्नुहुन्छ र समाजमा हाम्रो मान सम्मान जिउनको लागि ढोका खोल्न सक्नुहुन्छ। त्यो विश्वास हामीमा हुनुपर्छ र मरियममा हामी त्यो विश्वास देख्दैछौँ। त्यसै कारण त उनले यो गजबको गीत गाउन सकेको छ। त मित्र, तपाईँ कहाँ हुनुहुन्छ आज ख्रीष्ट येशूसँगको सम्बन्धमा? मुक्तिको सन्देशले तपाईँलाई कतिको रमाहटमा ल्याउँछ? तपाईँभित्र कतिको आनन्द छ? तपाईँको आनन्द सानातिना कुराले त्यो गुमाइ त दिँदैन कतै? के हुन्छ भनेदेखि हामी चर्चमा आइतबार शनिबार जाँदा रमाउँछौँ। आज शनिबारको दिन मेरो विचारमा अनि चर्चमा गयो, प्रभु धन्यवाद भनेको छ, अनि छेउमा बसेको विश्वासीले के मन नपर्ने कुरा गरिदिएपछि तुरन्तै रिस उठ्यो, अथवा त्यहाँ बच्चाहरूले हल्ला गरिदियो, तपाईँ बस्ने कुर्सीमा कोही अर्को आएर बसिदियो भने रिस उठिहाल्यो, गयो मुक्तिको आनन्द। त्यसपछि त्यो मण्डलीमा बसुन्जेलसम्म मुरमुरिएर बसेको हुन्छ। सानातिना कुराले तपाईँभित्रको मुक्तिको आनन्दमा दाग लगाइदिन सक्छ, हटाइदिन सक्छ, तपाईँको गीत हराएर जान सक्छ। त त्यसको लागि हामीलाई भित्रपट्टिबाट जाँच्नु पर्ने हुन्छ कि म साँच्चै मुक्तिको सन्देशमा रमाउने मान्छे हुँ, या मेरा शरीरका भावनाहरूलाई, अभिलाषाहरूलाई अझै म बढी स्थान दिइरहेको छु। चाहे मण्डलीमा भद्रगोल किन नहोस्, चाहे बच्चाहरूले त्यहाँ हल्ला गरेको किन, चाहे पास्टरले एकदमै खत्तम प्रचार गरेको किन नहोस्, अथवा तपाईँलाई घोचेरै प्रचार गरेको किन नहोस्, यदि तपाईँ मुक्तिको सन्देशमा रमाउने मान्छे हो भने केही फरक पर्दैन। प्रभु धन्यवाद, तपाईँ रमाउन सक्नुहुन्छ। यस किसिमले रमाहट गर्दै तपाईँ जानुभयो भनेदेखि हामीले हितोपदेशको किताबमा देख्यौँ, अ चियरफुल हार्ट इज अ मेडिसिन। प्रसन्न हृदय औषधि हो जसले हाम्रो शरीरलाई चङ्गाई गर्दछ, हाम्रो अनुहारमा मुस्कान आउँछ र त्यसपछि खुट्टामा तागत आउँछ र मेहनत गर्न, परिश्रम गर्न हामी अगाडि जान्छौँ र परमेश्वरले भौतिक क्षेत्रमा पनि हामीलाई उचाल्नुहुन्छ। आनन्द त्यसै कारण परमप्रभुको शक्ति, बल हो, तागत हो। तपाईँको गीत कहिले पनि नहराउन दिनुहोस्। अरू मानिसको कारण तपाईँको गीत नहराओस्, परिस्थितिको कारण तपाईँको गीत नहराओस्। मरियमको जीवनमा यस्तो डरलाग्दो परिस्थिति थियो, तर उनी गीत गाउन थालिन्। मित्र, एक्लै हुँदाखेरि, निराशा हुँदाखेरि तपाईँ भजनको किताब खोल्नुहोस्, गीत गाउन थाल्नुहोस्। बाजा बजाउने तपाईँको सिप छ भने बजाएर परमेश्वरलाई महिमा दिनुहोस्। होइन भनेदेखि आजको त इन्टरनेटमा गजब राम्रा गीतहरू तपाईँ सित्तैमा सुन्न पाउनुहुन्छ। गीत गाउनुहोस् अनि सुन्नुहोस् र आफ्नो जीवनमा परमेश्वरको आत्मालाई अझ गहिरो काम गर्ने मौका दिनुहोस्। यति भन्दै आज 56 पद, मरियम तिनीसँग प्राय 3 महिना बसेर आफ्नो घर फर्किन्। यो सायद यो के भन्छ, गर्भवती हुँदाखेरि महिलाहरूलाई 3 महिनासम्म साह्रै गाह्रो हुन्छ। एकपटक मेरो श्रीमतीलाई साह्रै त्यो पहिलो बच्चा पेटमा हुँदाखेरि गर्दा गर्दै एक दिन त बेडमा बसेको थियो, तल खुट्टामा के जुत्ता के लगाइदिउँ भनेर बसेको थिएँ, मेरो टाउकोमा उल्टी गरेको थियो। उल्टी गर्नु अन्त गर्नु नि मेरै टाउकोमाथि उल्टी गरिदिएको थियो। साह्रै गाह्रो हुँदो रहेछ।
चाहिँ त्यस्तो स्थितिमा मरियमलाई गाह्रो भएको थियो होला, कसैसँग भन्न सकेका थिएन होला घरमा। आमा-बाबुले के गर्ने हुन्, के छ त एलिजाबेथको घरमा आफ्नो त्यो समय महत्त्वपूर्ण समय उनले बिताएर अन्त्यमा उनी घर फर्किन्छन्। र यति भन्दै आजको यो खण्ड म यही राख्छु। परमेश्वरले हाम्रा गीतहरूलाई गाउनको लागि मद्दत गर्नुभएको होस्। फेसबुकमा हेर्नुहुने सम्पूर्ण मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद र पछि युट्युबबाट पनि हेर्नुहुन्छ तपाईँहरूलाई पनि प्रभुले आशिष दिनुभएको होस्। यदि तपाईँलाई यो बिहानको डिभोसनमा प्रत्यक्ष रूपले भाग लिन चाहनुहुन्छ भने जुममा आउन सक्नुहुन्छ। म तपाईँलाई मेसेज पठाउनु भएको खण्डमा यसको पासकोड दिनेछु र त्यसपछि अब हामी केही समय जुममा प्रार्थनामा बिताउनेछौँ।